नमस्कार। यो कार्यक्रम पोजिटिभ टक लिएर आउने गर्दछौँ हामी हरेक शनिबार साँझ 7:30 बजे। आज पनि नयाँ श्रृङ्खला लिएर उपस्थित भएको छु म तपाईकै साथी दिनेश खड्का। हामीले यो कार्यक्रम विशेषतः परिवर्तनका लागि लिएर आउने गर्दछौँ। अँध्यारोमा उज्यालोको खोजीका लागि, अभावमा सम्भावनाको खोजीका लागि, निराशामा आशाको खोजीका लागि, शान्तिमा शान्तिको खोजीका लागि यो कार्यक्रम हामीले लिएर आउने गरेका छौँ। सदा जस्तै आज पनि एकजना विशिष्ट व्यक्तित्वसँग म पोजिटिभ टक लिएर आएको छु। अवश्य पनि यहाँले थाहा पाइसक्नु भएको छ आजको मेरो अतिथि को हुनुहुन्छ। आजको मेरो अतिथि हुनुहुन्छ डाक्टर ताराजी, जो हुनुहुन्छ मोटिभेसनल स्पिकर, ट्रेनर, मेडिकल डाक्टर, राइटर, फिलोसोफर। डाक्टर ताराजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँ सबैजनालाई मेरो अभिवादन छ। ओके, आज डाक्टर ताराजीसँग रहेर हामीले केही जीवनका कुरा गर्नेछौँ, केही सकारात्मक कुरा गर्नेछौँ र कार्यक्रम अवधिभर यहाँले हामीलाई हेरेर प्रतिक्रिया दिएर साथ दिनुहुन्छ यो म आशा गर्दछु। ओके, डाक्टर ताराजीलाई मैले एउटा सरल प्रश्नबाट यो सोलाई अगाडि बढाउन चाहन्छु, किनकि आज तारा प्रसाद गिरी आज कसरी डाक्टर ताराजी बन्नुभयो यो सायद धेरैको जिज्ञासा हुन सक्छ र यो प्रश्न सुन्नुको तात्पर्य के हो त भन्दाखेरि बाँकी प्रश्नलाई अझ मजबुत बनाउनको लागि र त्यसको जुन तपाईले उत्तर दिनुहुनेछ ती उत्तरहरू कामयाबी हुन्छन् भन्ने हिसाबले यो म प्रश्न गर्न चाहन्छु। जहाँसम्म म कसरी डाक्टर बने भन्ने कुरा जुन जिज्ञासा यहाँले राख्नुभएको छ, वास्तवमा एउटा मलाई जब गाउँमा हुर्केको म गुल्मी जिल्लामा जन्मेको, त्यहाँ चाहिँ कस्तो थियो भने जब बिरामी हुन्थे मान्छेहरू उपचारको लागि त्यहाँ हस्पिटलहरू थिएनन्। तपाईँको हामी गुल्मीबाट पाल्पा तपाईँको तानसेनमा आउनु पर्थ्यो उपचार गर्नको लागि। त्यहाँ अब अङ्ग्रेजहरूले खोलेको भनौँ न मिसन हस्पिटल थियो र उक्त हस्पिटलमा चाहिँ बिरामीहरू गुल्मीबाट धेरै लामो 5-6 घन्टाको यात्रा गरेर होइन आउनुपर्ने। त्यो देख्दा मलाई के लाग्यो भने एउटा चिकित्सक बनेर देशको सेवा गरौँ, यति धेरै अब तपाईँको अभाव छ डक्टरहरूको भने त्यो अभावलाई म आफूले केही पूर्ति गरौँ भन्ने हिसाबले चाहिँ अब झन्डै 9-10 क्लास पढ्दादेखि नै किसिमको सपना थियो मेरो डक्टर बन्ने र त्यही सपनालाई नै लिएर आज म चाहिँ यहाँसम्म छु। ओके, आज मात्रै यहाँले एउटा सुन्दर स्ट्याटस लेख्नु भएको छ जो डाक्टर विशाल गेवालीको बारेमा। उहाँले दिनुभएको एउटा सेसनबाट पनि यहाँ धेरै प्रभावित हुनुहुन्छ भन्ने कुरा त्यहाँ उल्लेख गर्नुभएको छ। कतै त्यो कुराले अथवा तपाईँको जुन एउटा सानैदेखिको सपना ती दुवै कुराले मेल खायो कि कसो हो? बिल्कुल, दुवै कुराको मेल खाएकै हो। खासमा मसँग एउटा सपना थियो, त्यो सपनामा त्यो घटनाले मलजल गर्ने काम गर्यो अथवा त्यो सपनालाई वास्तविकतामा बदल्नको लागि चाहिँ त्यो घटना चाहिँ कसरी उनलाई साबित हो भन्न मिल्छ। एक हिसाबले भन्दा डाक्टर विशाल गेवाली म डाक्टर बन्नको लागि एक किसिमको रोल मोडलको रूपमा चाहिँ उहाँ हुनुहुन्छ। ओके, अब प्रसङ्गलाई म अगाडि बढाउन चाहन्छु। हामीसँग केही प्रश्नहरू रहनेछन्, केही समाजका प्रश्नहरू रहनेछन्। सकारात्मक लागि हामीले गरेका प्रयासहरूमा हामी कसरी अगाडि बढ्न सक्छौँ यावत कुराहरू म खोतल्ने प्रयत्न गर्नेछु। अब हामी अगाडि बढौँ। मान्छेले आफूले आफैलाई बदल्नुपर्छ भनेर यहाँले दुवै सेमिनारमा ट्रेनिङहरूमा पनि भन्नुभएको छ र मान्छेहरूले फेरि के भन्छन् भने त्यति भने जस्तो सजिलो कहाँ छ र भन्छन्। एउटा अभियन्ताको नाताले तपाईँले कसरी विश्वस्त पार्नुहुन्छ कि हामीले आफूले आफूलाई बदल्न कसरी सजिलो छ? जस मानिसहरूले भन्छन् अब कहाँ सजिलो छ र भनेर, एकदम उहाँहरूको भनाइ एकदम ठिक हो। सजिलो छैन, सजिलो छैन त सबैले बदल्दैनन्। सबैजना गुजाराको जिन्दगी बाँचेका हुन्छन्। एउटा एक्स्ट्रा अर्डिनरी ब्रेक थ्रुको जिन्दगी धेरै जसो किन बाँच्दैनन् भने उनीहरूलाई के लाग्छ, भन्न जस्तो गर्न सजिलो छैन भन्ने उहाँहरूलाई लाग्छ। अनि उहाँलाई जे कुरा विश्वास लाग्छ त्यही रियालिटी नै उहाँहरू बाँचिराख्नु भएको हुन्छ। ओके, त्यसको लागि अब हामीले के गर्न सक्यौँ भने अथवा जसले हामीलाई हेर्दै हुनुहुन्छ उहाँलाई अलिकति छोटकरीमा भन्नुपर्दाखेरि त्यो परिवर्तनको सुरुवात कसरी हुन्छ? पहिलो कुरा के बुझ्नुपर्छ भने हामीले के बुझ्नुपर्छ भने हामीले हाम्रो जिन्दगीलाई रिराइट गर्न सक्छौँ के हामीले हाम्रो जिन्दगीलाई ट्रान्सफर्म गर्न सक्छौँ। पहिलो कुरा त्यो कुरा विश्वास गर्नु पर्यो हैन। हामी जनावरहरू जस्तो, हामी पशुपक्षी जस्तो
जस्तो एउटा फिक्स्ड लाइफ लिएर आएको छैनौँ क्या। जस्तो कस्तो भने एउटा जुन कुखुरा हुन्छ नि, कुखुरा मात्रै बन्न सक्छ। कुखुरा कहिले पनि हुन्छ नि एउटा साहित्यकार बन्न सक्दैन क्या हैन। एउटा गाई मात्रै बन्न सक्छ, जन्मिदा बेन मर्छ नि त। त्यही भएर हामी पनि यदि के गरेनौँ, अब आफूलाई चिनेनौँ, आफू म के को लागि जन्मेँ भनेर चाहिँ आफूलाई चाहिँ बुझेनौँ भने के हुन्छ, हामी पनि त्यही हो अनाम पशु जस्तै गरेर मर्छौँ। एउटा रमाइलो कुरा चाहिँ म सेयर गरिहाल्ने सर। जस्तो हो, मैले अलि अस्ति एउटा बडो रमाइलो सामग्री भेटाएँ कि यो कुकुर र कुखुरा छ नि, यो कुकुर र कुखुरा कसरी कुकुरा बन्यो त भन्ने एउटा प्रश्न छ। म छोटकरीमा बताउँछु। जस्तो एक्चुअली के भयो भने पहिला कुकुर अनि कुखुराहरू आकाशमा बस्थे अरे के अरू तपाईँको पंक्षीहरूसँगै। एक दिन के भयो भने कुकुरलाई चाहिँ त्यो पंक्षीहरूले चाहिँ के गरे भने, ल कुकुर तिमी धरतीमा जाऊ त, धरतीमा गएर आगो लिएर आऊ भन्ने अरे है। अनि कुकुर चाहिँ आगो लिनको लागि चाहिँ तल धरतीमा आयो के। धरतीमा आएको त एउटा घरमा गयो, घरमा आगो बलेको रहेछ। तर त्यो आगो लिन आएको कुकुर त्यहाँ घरको वरिपरि चाहिँ हड्डीहरू रहेछ के। हड्डीहरू देखेपछि चाहिँ ऊ के भयो, त्यही हड्डीमा मजाले भुलेर उसले त त्यो आगो माथि लैजाने भन्ने कुरै बिर्सेछ। अनि अर्को त्यसपछि के भयो, कुकुर त फर्केर आएन। त्यसो के अरे कुखुरालाई पठाएर क्या पंक्षीहरूले होइन। कुखुरा आएर त्यो आगो माथि लैजानु पर्ने उसको मिसन थियो। तर ऊ के हो, त्यहाँ वरिपरि त्यहाँ फालेको जुठो थियो नि खानेकुरा, त्यही खानेकुरा खाँदै चारो खाँदै त्यो कुखुरा पनि त्यही धरतीमै भुले अरे क्या। त्यसपछि उनीहरू चाहिँ हुन्छ नि सदाको लागि नै धरतीमा, कुकुर र कुखुरा चाहिँ सदाको लागि धरतीमा बस्ने भए अरे होइन। अनि अरू तपाईँको पंक्षीहरू चाहिँ माथि आकाशमै उड्ने अथवा आकाशमै रहने भए अरे। अब यो भन्न खोजेको कुरा के भने, जो मान्छेले आफ्नो जिन्दगीको मिसन बिर्सिन्छ नि, त्यो मान्छे भनेको कुकुर र कुखुरा रहेछ क्या। भनेको त त्यो पशुको जिन्दगी उसले बाँच्नु पर्ने छ। भनेको त म के को लागि आएँ भन्ने आफ्नो मिसन सम्झिनु पर्यो। आफ्नो मिसन भुलेर अन्य काममा चाहिँ के भयो, तपाईँको चाहिँ मान्छे एङ्गेज भइराख्यो भने त्यो मानवको जिन्दगी भएन। जस्तो के भन्न चाहन्छु। अवश्य पनि। अब यो प्रसङ्गसँगै म थोरै अब अहिलेकै परिस्थितिको विषयमा कुराकानी गर्न चाहन्छु। हामीले साँझसम्म नकारात्मक कुरा हेर्छौँ, नकारात्मक कुराहरू सुन्छौँ र नकारात्मक कुरालाई मात्रै देखिराखेका छौँ भन्ने धेरै मानिसहरूको जमात छ। अब त्यो नकारात्मकताभित्र पनि हामीले सकारात्मकता कसरी खोज्न सक्छौँ, कसरी देख्न सक्छौँ, जसले गर्दा हामीलाई एउटा सकारात्मक बाटोमा हिँड्न अभिप्रेरित गरोस्, के छ त्यस्तो सरल तरिका? यसो पहिलो कुरा त मान्छेहरूको पर्सेप्सन कस्तो छ भने नकारात्मक केलाई भन्ने कुरा रह्यो कि। जस्तो नकारात्मक पनि मान्छे बन्नुपर्छ कि। नकारात्मक कुन अर्थमा बन्नुपर्छ भने आफू सचेत हुनलाई, आफू अवेर हुनलाई अथवा आफू जस्तो एउटा इक्जाम्पल दिउँ, भूकम्प आइरहेको छ अनि घरभित्र बसेर आइएम पोजिटिभ भनेर बस्नु त भएन नि त। त्यो बेला त नेगेटिभै भएर हामी कतै मर्छ कि भनेर सोच्नु पऱ्यो नि त, नेगेटिभ हुनु पऱ्यो नि त होइन। अनि तपाईँको कोरोना फैलिराखेको छ, आइएम पोजिटिभ, मलाई केही लाग्दैन भन्दै तपाईँको पोजिटिभ हुन थाल्यो नि त, त्यहाँ त गलत भयो। जस्ट अब पोजिटिभको डेफिनेसन के हो जस्तो लाग्छ मलाई भने, कुनै पनि एउटा परिस्थिति छ, त्यो परिस्थिति जस्तो छ त्योभन्दा खराब अवस्थामा नदेख्नु र त्यो जुन परिस्थिति छ त्यसलाई थप बिग्रिन नदिनु तिर आफ्नो सोच जसले चाहिँ ओरिएन्ट गर्छ, त्यो चाहिँ सकारात्मक सोच हो जस्तो लाग्छ। म फर सानो इक्जाम्पल दिएर म त्यसलाई तपाईँको चाहिँ प्रमाणित गर्छु अथवा बुझाउन कोसिस गर्छु। जस्तो सकारात्मक सोच भनेको कस्तो भने बाइकमा यात्रा गरिराखेका थियौँ हामीले, बाइकमा यात्रा गरेका थियौँ, बाइक बाई मिस्टेक के भयो, एक्सिडेन्ट भयो। एक्सिडेन्ट भइसकेपछि तपाईँको त्यो मान्छे के भयो, घाइते भयो। घाइते भएको मान्छेले के भन्न सक्छ भने तपाईँको चाहिँ धिक्कार भगवान् तेरो कारणले गर्दा म घाइते भएँ, म तपाईँको चाहिँ मलाई चोट लाग्यो, मलाई घाउ लाग्यो भनेर एकदम चिन्तित भएर भगवान्लाई गाली गरेर पनि बस्न सक्छ। अनि अर्को कुरा के भन्न सक्छ भने धन्यवाद भगवान्, तपाईँको कृपाले म घाइते मात्रै भएँ, मेरो ज्यान त बाँच्यो नि त, ज्यान बाँचेपछि म अरू थप कुरा त गर्न सक्छु भनेर पनि सोच्न सक्छ। यी दुई सोचाइमा म चाहिँ पहिलो सोचाइ होइन दोस्रो सोचाइ राख्नुपर्छ भन्ने विचार राख्छु। ओके, अब अलिक पर्टिकुलर कुरा गरौँ। अहिलेको परिस्थितिमा धेरै व्यक्तिहरू प्रभावित हुनुहुन्छ अथवा धेरै वर्ग प्रभावित हुनुहुन्छ भनौँ। अब धेरै भएको अहिले विद्यार्थी वर्ग पनि हुनुहुन्छ, एक हिसाबले त्योसँगै जोडेर आउने शिक्षक वर्ग पनि हुनुहुन्छ, अर्कोतर्फ पर्यटन व्यवसायी पनि हुनुहुन्छ है, अलि बढी प्रभावित देखिनु।
अब यी पक्ष लगायत धेरै क्षेत्र अहिले प्रभावित भइराखेको छ। यो अवस्थामा मान्छेले आफूलाई कसरी सम्हाल्ने अथवा कसरी सकारात्मक चिन्तनको विकास गराउने भन्ने नै एउटा जटिल प्रश्न बनिराखेको छ। अब उहाँहरूलाई तपाईँको सल्लाह के रहन्छ? कसरी उहाँहरूले आफूलाई व्यवस्थापन गर्न सक्नुहुन्छ यो जटिल परिस्थितिमा? वेल, एकदम राम्रो प्रश्न सोध्नुभयो सरले। कस्तो भने मैले धेरै ठाउँमा भन्ने गरेको छु, जस्तो क्राइसिस भन्ने एउटा अङ्ग्रेजी शब्द छ नि, यो क्राइसिस भन्ने शब्दको चिनिया भाषामा चाहिँ दुईटा अर्थ हुन्छ अरे के। क्राइसिस भनेको एउटा विषम परिस्थिति, क्राइसिस भनेको अर्को के हो, अपर्च्युनिटी भन्ने हुन्छ अरे चाइनिज भाषामा। भनेको अर्थ यो क्राइसिस छ, अहिले हामीलाई चाहिँ हुन्छ नि बाहिर निस्किन पाइरहेका छैनौँ, व्यापार व्यवसाय गर्न पाइरहेका छैनौँ, पढ्न सरल हिसाबले पठन पाठन गर्न पाइरहेका छैनौँ। यस, दिस इज क्राइसिस। बट यो सँगै के छ भने अपर्च्युनिटी पनि त छ नि त हामीसँग। तपाईँको अहिले तपाईँको कहिल्यै मोबाइल चलाउन नजान्ने, कहिल्यै नेट इन्टरनेट नजान्ने अभिभावकले अहिले जुममा मिटिङ गरिराख्नु भएको हुन्छ, मिटिङ एटेन्ड गरिराख्नु भएको हुन्छ होइन। त्यो एउटा अवसर हो। कहिल्यै पनि तपाईँको स्लाइड बनाउन नसक्ने अथवा चाहिँ यो इन्टरनेटको हिसाबले अथवा यसरी अनलाइन क्लास गर्न नसक्ने टिचरले आज यो चिज सिकिराख्नु भएको छ होइन। कहिले पनि तपाईँको चाहिँ कम्प्युटर भनेको के हो भन्ने नजान्ने विद्यार्थीले पनि अहिले के छ तपाईँको कम्प्युटरमा पढिरहेका छन्। यो एउटा एक हिसाबले अभावले सिर्जना गरेको एउटा अवसर हो। त्यही हो। त्यही हिसाबले हेर्दाखेरि यसको अब यो त यो पेन्डेमिक छ, विश्व नै तपाईँको महामारीमा छ होइन, पीडित छ। यो अनअभोइडेबल, यसलाई रोक्न त सकिँदैन। यसलाई भनेको अर्थ यो छ नि त होइन, यसलाई त स्वीकार गर्नु पऱ्यो नि। तर यही बिचमा पनि कसरी एड्याप्ट भएर बाँच्ने, जस्तो फर इक्जाम्पल जस्तो हेर्नुहोस् न, डाइनोसरहरू धरतीबाट लोप भएर गए। किन लोप भएर गए? उनीहरूले आफूलाई बदलिँदो परिस्थिति अनुसार समय अनुकूल बदल्न सकेनन्। हामी पनि के गर्नु पर्यो, अहिले बदलिँदो परिस्थिति छ, प्रतिकूल परिस्थिति छ। अब के गर्नु पर्यो, यो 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 दुनियाँमा बाँच्नको लागिको अर्थ के रह्यो भने हामी एउटा सफल जिन्दगी, एउटा गुणस्तरीय लाइफ बाँच्नको लागि के गर्नु पर्यो, समय अनुसार आफूलाई चेन्ज गर्दै लैजानु पर्यो। जस्तो के गर्न सकिन्छ भने हाम्रो पेसा व्यवसायहरू पहिला जे थिए त्यसलाई बदल्न सक्छौँ हामीले। त्यो चिज तपाईँको डाइरेक्ट हुन्थ्यो भने त्यसलाई हामी अनलाइनमा गर्न सक्छौँ। त्यसरी हामी के गर्न सक्छौँ, समय परिस्थिति अनुसार चाहिँ बदलिएर अगाडि बढ्न सक्छौँ। ओके, जो बदलिन सक्दैन त्यसको जिन्दगी सम्भव छैन, यहाँको एउटा सार हामीले बुझेका छौँ। वास्तवमा यो पनि हो। अब अझै मैले सरल प्रश्न, तर मान्छेहरूको यो समाजमा अहिले यो जटिल बनिराखेको छ। अब हामी बिहान उठेदेखि साँझ जेलसम्म हामीले के गरिराखेका छौँ त, ग्याजेटमा व्यस्त छौँ। हामीले मोबाइल चलाइराखेका छौँ, ल्यापटप चलाइराखेका छौँ, कम्प्युटर चलाइराखेका छौँ अथवा टिभी हेरिराखेका छौँ। अब यसबाट हामी टाढा भाग्न पनि सकिराखेको, यसले कता कता मानसिक समस्याहरू पनि देखिराखेको छ, बच्चाहरूदेखि लिएर वयस्क ज्येष्ठ नागरिकसम्मको लागि। अब यो नचलाइ त सुख छ, तर यसको मिनिमाइज कसरी गर्न सकिन्छ अथवा यसको प्रभाव के हुन सक्छ, एज अ मेडिकल डक्टर पनि हुनुहुन्छ यहाँ, त्यसको बारेमा पनि थोरै यो रिस्क बियर हामी कसरी गर्ने अथवा त्यसबाट हामी पार कसरी पाउने? यसो तपाईँको कुनै पनि कुरालाई हामीले कसरी लिन्छौँ, कुनै पनि प्रविधि अथवा कुनै ग्याजेट होस्, त्यसलाई हामीले के काममा प्रयोग गरिरहेका छौँ भन्ने कुरा हो। जस्तो हामी त्यही ग्याजेटमा एकदम भिडियो गेम खेल्न, एकदम मनोरञ्जनात्मक कुराहरूमा भुलिरहेका छौँ होइन, तपाईँको चाहिँ दिमागलाई लत लाग्ने खालका कुराहरू गरिरहेका छौँ भने त्यसले नकारात्मक असर पाइरहेको हुन्छ। तर त्यही कुरालाई हामीले अध्ययनको लागि, रिसर्चको लागि, केही कुरा सिक्नको लागि, केही कुरा बनाउनको लागि प्रयोग गरिरहेका छौँ भने त्यसले त हानि गर्दैन। त्यसले त्यति धेरै जति सोचेको छ त्यति हानि गर्दैन। त्यही भएर हरेक कुराको किसिमको टाइम टेबल हुनु पऱ्यो। ठिक छ, हामी मोबाइल चलाउँ, टिभी हेरौँ, तर टाइम टेबल अनुसार, त्यसको समय अनुसार त्यो गर्नु पऱ्यो। अनि अर्को कुरा हो, एउटा वैज्ञानिक ढङ्गले प्रमाणित भएको कुरा के हो भने जो विद्यार्थी, जो युवा अथवा जो व्यक्तिले चाहिँ के गर्छ, तपाईँको चाहिँ मोबाइलमा दिनमा 2 घण्टाभन्दा बढी समय के को लागि, मनोरञ्जनात्मक हिसाबले भनेको मैले, बिताउँछ मोबाइल अथवा कम्प्युटरको अगाडि, उसलाई एक किसिमको के छ, तपाईँको चाहिँ दिमागमा असर गर्छ भन्छ। जसरी हिरोइन होइन, गाँजा चरेसको लत लाग्छ, त्यस्तै यो मोबाइल फोनको पनि लत लाग्छ भनेर प्रमाणित भइसकेको कुरा हो। त्यही भएर अब के हुन्छ, कुनै पनि कुरा जस्तो के हुनु भएन भने यो ग्याजेटको प्रयोगले व्यक्तिको डेली लाइफ नै ह्याम्पर हुनु भएन, डेली लाइफ नै बिग्रिनु भएन। त्यो भनेको एउटा किसिमको कुलत भयो क्या। लत ठिक छ, लत हुनुपर्छ, तर कुलत हुनु भएन, त्यो लेभलसम्म पुग्नु भएन। ओके, अब प्रसङ्ग म थोरै बदल्न चाहन्छु। अहिले परिस्थिति जटिल भयो, अब कुनै दिन त्यो स्वास्थ्यतर्फ हामी उन्मुख अवश्य पनि हुनेछौँ एक दिन, र त्यो हामीले अपेक्षा गरेका छौँ। त्यो अपेक्षा पनि हाम्रो पुरा हुनेछ। अब साधारण अवस्थामा कतिपय मान्छेहरू लक्ष्य नभेटाएर अल्मलिएर
हिँडिराखेको पनि पाउँछौँ अथवा आफ्नो लक्ष्यका तर्फ काम अर्कोतर्फ भइराखेको पनि पाउँछौँ हामी। अब धेरै कार्यक्रममा जाँदा यहाँले त्यो विषयलाई पनि उठान गरिराख्नु भएको छ। अब कुनै पनि व्यक्ति विशेषतः विद्यार्थी वर्ग भनौँ न, उहाँको एउटा लक्ष्य निर्धारण गर्ने समय हुन्छ। उहाँले त्यो लक्ष्य निर्धारण कसरी गर्दा बेटर हुन्छ र उहाँहरू आफ्नो लक्ष्यमा सजिलै पुग्न सक्नुहुन्छ? सिम्पल। अब पहिलो कुरा त के हुनु पर्यो भने लक्ष्य निर्धारण कसरी गर्ने भन्ने कुरा छ। पहिलो कुरा त त्यही हो, तपाईँको पहिलो कुरा आफू म के को लागि जान्ने, मेरो क्षमता के छ जान्नु पर्यो। अनि लाइन गए म अडियोबाटै गर्छु है त। पहिलो कुरा के त मेरो क्षमता के छ भन्ने त्यो कुरा चिन्नु पर्यो। त्यसपछि अर्को कुरा चाहिँ के रह्यो भने, अनि अर्को कुरा मेरो इन्ट्रेस्ट कहाँ छ, के कुरामा छ मेरो इन्ट्रेस्ट, त्यो कुरा हेर्नु पर्यो। त्यसपछि त्यो इन्ट्रेस्टलाई पुरा गर्न अथवा त्यो जुन चिज छ त्यसलाई पुरा गर्न चाहिँ हुन्छ नि मसँग उपलब्ध स्रोत साधनले भ्याउँछ कि भ्याउँदैन त्यो कुरा पनि हेर्नु पर्यो। यी तपाईँको 3-4वटा यी पक्षहरूलाई हेरेर तपाईँको जे त्यसको कमन बिन्दु जो हुन्छ त्यसलाई नै करियर बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। र अनि अर्को मेन कुरा त के छ भने करियर जस्तो गोल कसरी सेट गर्ने भन्नु भन्दा नि मान्छेलाई त गोलै सेट गर्ने जस्तो गोल कसरी सेट गर्नु भन्दा नि के गोल नै थाहा भएन क्या मान्छेलाई। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु है। जस्तो कि फर इक्जाम्पल मान्छेले म इन्जिनियर बन्नको लागि पढ्छु भन्ने कुरा तपाईँको 9 क्लास 8 क्लास पढ्दा नै त्यो मान्छेलाई थाहा भयो भने ठिक छ, त्यो मान्छे इन्जिनियरै नबने पनि अन्य कुनै क्षेत्रमा चाहिँ सफल हुन्छ कि। तर जो मान्छेलाई यो बन्छु भन्ने नै थाहा छैन भने त्यो मान्छे केही पनि बन्दैन कि। ठिक छ, कहिलेकाहीँ मान्छेको पढ्दै जाँदा गर्दै जाँदा गोल बदलिन सक्छ, तर गोलै सेट गरेन भने चाहिँ के हुन्छ, केही पनि बन्दैन कि। जो सायद मेरो सार बुझ्नु भयो। ओके, अब भने हामी थोरै फरक प्रसङ्गमा जान चाहन्छु। अब म स्लाइड मार्फत यहाँका केही कुराहरू लिनेछु र त्यसमा तपाईँलाई पनि अभ्यस्त गराउने प्रयत्न गर्दछु। र यो सेसनमा मैले 3वटा सेगमेन्ट राखेको छु। पहिलो सेगमेन्ट रहनेछ डार्क टु ब्राइट, दोस्रो सेसन रहनेछ सोसल साइट र तेस्रो सेसन रहनेछ पर्सनल प्रोफाइल। ओके, यसको लागि मैले यहाँलाई केही दृश्यहरू देखाउनेछु। त्यो दृश्यमा आधारित रहेर हामीले केही कुराकानी गर्नेछौँ र त्यसमा सम्बन्धित रहेर यहाँले लागेको कुराहरू व्यक्त गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। र अब पहिलो सेसनलाई नै म अगाडि बढाउन चाहन्छु। जुन कुरा तपाईँले देखिरहनु भएको छ चित्रमा, डार्क टु ब्राइट। यो सेसनको नाम छ डार्क टु ब्राइट। जब मैले यो दृश्यहरू देखाउने छु यहाँको दिमागमा के आउँछ, अथवा यो मैले एउटा समाजको प्रतिनिधित्व हुने गरी केही दृश्यहरू देखाउन गइराखेको छु। पहिलो दृश्य हेरौँ। अलिकति पनि हामीले कुरा गऱ्यौँ केही समय अगाडि। अहिले हामी यसरी खिचिराखेका छौँ कि जसले गर्दा यो प्रविधिको प्रयोगको कारणले गर्दा हामीमा अलिकति आकाङ्क्षा पनि बढिराखेको छ। अरू मानिसहरूले प्रगति गरे, अरू मानिसले यस्तो एक्टिभिटिज गरे भन्ने हिसाबले हामी पनि त्यो लेभलमा जान खोजिराखेका छौँ, प्रयत्न गरिराखेका छौँ, तर त्यो भइराखेको छैन। जसले गर्दा मानिसमा एउटा डिप्रेसनको लेभल अगाडि बढिराखेको छ भन्ने तथ्याङ्कहरूले पनि देखाइराखेका छन्। अब यो सामान्य समस्या हो अथवा जटिल समस्या हो, यसलाई हामी कसरी फुकाउने? जुन यो प्रविधिले गर्दा जुन क्रिएट भएको प्रब्लम छ त्यसलाई भन्नुभयो। हस् भने यसो सर, अब यो मान्छेहरूले हुन्छ नि यो प्रब्लमहरू यो प्रविधि नहुँदै पनि थियो हुनलाई चाहिँ, तर यति गति यो जुन गतिमा अहिले छ त्यो गतिमा चाहिँ थिएन। अहिले मान्छेसँग के छ, मानिस पहिला के थियो भने शारीरिक श्रम गरेर त्यो शारीरिक श्रममै भुल्थे के। जस्तो अब तपाईँको त्यो धान छ नि, धान ढिकीले कुट्नु पर्थ्यो, तपाईँको जुन पिस्नुपर्ने कुरा छ त्यो जाँतोले पिस्नु पर्थ्यो। मान्छेहरू शारीरिक श्रम गर्न नै भुलिरहेको थियो। तर अहिले के भइदियो, शारीरिक श्रमलाई मेसिनले रिप्लेस गर्थ्यो। त्यो भएपछि मान्छेसँग एकदमै धेरै समय बाँकी छ। अहिले मान्छे बहुत फुर्सदिलो छ। फुर्सदिलो समयमा के भइरहेछ भने कतिपय मान्छेहरू, धेरै जसो मान्छेहरू चाहिँ के गरे भने त्यो फुर्सदिलो समयलाई चाहिँ रङ काममा लगाए। रङ काममा लगाइसकेपछि के भयो, तपाईँको हुन्छ नि देखासेखी भयो। एउटा मेहनत बिनाको महत्त्वकाङ्क्षा, मेहनत सहितको महत्त्वकाङ्क्षा पोजिटिभ हो, तर मेहनत छैन, क्षमता छैन, तर महत्त्वकाङ्क्षा ठुलो भयो। रातारात धनी हुने, रातारात तपाईँको पैसावाला हुने, त्यो सपनाले गर्दा चाहिँ यो खालका प्रब्लमहरू चाहिँ अहिले जेनेरेट भइरहेको छ। त्यही भएर यसको समाधान भनेको के हो भने, पहिलो कुरा त आफूलाई बलियो बनाउने, आफूसँग जे चिज छ त्यसमा खुसी हुने र
खुसी हुने तर सन्तुष्ट नहुने के खुसी चाहिँ हुनु पर्यो सन्तुष्ट भयो भने त मान्छेको प्रगति रोकियो हैन तपाईको चाहिँ प्रगति गर्दै जाने हैन अनि अर्को कुरा के भन्दाखेरि जस्तो धेरै जसोले नबुझेको एउटा कुरा छ सर धेरै जसोले नबुझेको एउटा कुरा के छ भने हामी के बुझ्छौं भने मान्छे जो सुसाइड गरेर मर्छ नि जो डिप्रेसनमा जान्छ त्यो भनेको चाहिँ केही चिजको अभाव भएर अथवा चाहिँ हुन्छ नि मान्छे प्राय सुसाइड गरेर मर्ने मान्छेलाई मान्छे के भन्छ झ्याप्पै सुसाइड गरे होला भन्छ त्यस्तो होइन सर जो सुसाइड गरेर मर्ने मान्छेहरू हुनुहुन्छ उहाँहरू एक किसिमले पीडित हो उहाँहरू एक किसिमले रोगी हो मान्छेले कहिले पनि वान एटेम्प्टमा प्राय जसो सुसाइड गरेको हुँदैन उसले पटक पटक ट्राई गरेको हुन्छ त्यसपछि बल्ल उसले के गरेको हुन्छ सुसाइड गरेको हुन्छ त्यही भएर हामीले अलिकति समाजमा पनि यो मानसिक स्वास्थ्य जुन छ यसलाई कुन हिसाबले लिनु पर्यो यसलाई बेचेतको हिसाबले अथवा यसलाई हामीले इज्जतसँग जोड्नु भएन कि हरेक मान्छे जसरी तपाईको पेट दुख्नुलाई मान्छेले सहज रूपमा लिन्छ त्यस्तै मानसिक रोगलाई पनि मान्छेले सहज रूपमा लिनु पर्यो समाजले यसलाई स्वीकार गर्नु जस्तो मानसिक रोग लाग्दैन त्यो मान्छे पागल भन्ने बुझ्नु भएन के त्यो होइन त्यही मानसिक रोगलाई यदि समाजले एक्सेप्ट गर्यो त्यसको उपचारको लागि समाजले पहल गर्यो परिवारबाट त्यसको बारेमा मानसिक स्वास्थ्य पनि किसिमको स्वास्थ्य हो मानसिक समस्या पनि एउटा हिसाबले एउटा जल्दोबल्दो प्रब्लम हो त्यसको ट्रिटमेन्ट हुनु जरुरी छ भनेर बुझायो भने धेरै जसो यो प्रब्लममा सर्ट आउट गर्न सकिन्छ किनभने के बुझ्नु पर्यो जति पनि सुसाइडका केसहरू छन् म्याक्सिमम केसहरूमा के हुन्छ अपरझट त केवल 10% होला बाँकी 90% भनेको जो व्यक्ति हुन्छ सुसाइड गर्ने ऊ रोगी हुन्छ जुन रोगलाई ट्रिट गरेर उपचार गरेर रोक्न सकिन्छ अब यो दोस्रो दृश्यको विषयमा पनि यहाँले अब व्याख्या गरिसक्नु भएको छ त्यसकारणले गर्दा समयलाई मध्यनजर गर्दै म अर्को सेगमेन्टमा जान चाहन्छु जुन सोशल साइट अब सोशल साइटमा विशेषतः तपाईसँगै जोडिएका केही तस्बिरहरू मैले राख्ने प्रयत्न गर्दैछु र त्यसको ऐतिहासिकता अथवा त्यसको एउटा धरातलको विषयमा हामी कुरा गर्छौँ जसले गर्दा अरूलाई पनि सकारात्मक सन्देश प्रभावोस् र पहिलो तस्बिर तपाईलाई नै मनपर्ने तस्बिर ल्याएको छु कहिलेकाहीँ यस्तो हजारौं मान्छेहरूको बीचमा बसिराखेको मान्छे अहिले माहौल नपाउँदा अथवा त्यसलाई पनि स्मरण गर्दा कस्तो अनुभूति हुन्छ यहाँलाई हजुर म आशावादी छु म आशावादी किन छु भने सधैँभरि यस्तो रहिरहँदैन कि हर समय के हुन्छ भने पास हुन्छ र अनि अर्को कुरा के पनि रियालिटी हो भने सधैँ जस्तो यो जुन अहिले यो क्राइसिस छ यो सधैँभरि रहँदैन र जुन सुखको बेला जुन हुन्छ नि चहल पहलको बेला त्यो पनि सधैँभरि रहँदैन के त्यो किनकि टाइम चेन्ज हुन्छ त्यो भएको हुनाले म चाहिँ के भन्छु भने अहिले म जहाँ छु जे छ मसँग त्यो बाटै म पहिला जे गरिरहेको थिएँ त्यसलाई कन्टिन्यू गर्छु त्यसकारण गर्दा म त्यति धेरै दुखी छैन ओके र अरूलाई पनि म त्यही भन्न चाहन्छु ओके दोस्रो तस्बिर म देखाउन चाहन्छु एउटा शालीन व्यक्ति उभिरहनु भएको छ जुन तपाईँ नै हुनुहुन्छ र पृष्ठभूमिमा एउटा सुन्दर दृश्य छ सुन्दरको समायोजन त्यहाँ देखिराखेको छ यो कुन ठाउँको तपाईलाई मन पर्नुको कारण के हजुर धन्यवाद मेरो विगतलाई यहाँले सम्झाइदिनु भएको छ एकदमै धेरै धन्यवाद यहाँलाई यो गोर्खाको बारपाक भन्ने ठाउँ हो यो बारपाकमा जहाँ भूकम्पको केन्द्रबिन्दु 2072 सालको भूकम्पको केन्द्रबिन्दु त्यहाँको गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूलाई सकारात्मक सोच विकास सम्बन्धी तालिम गर्नको लागि म बारपाकमा गएको थिएँ र म जुन ठाउँमा अहिले सेवा गरेको छु त्यहाँबाट त्यहाँ बारपाक पुग्न झन्डै 1.5 घण्टा लाग्छ र त्यही बेलामा लिएको तस्बिर अब अर्को तस्बिर मैले यहाँको स्क्रिनमा देखाउन चाहन्छु जुन तस्बिरले पनि एउटा सन्देश पुगेको छ डाक्टरहरूलाई आरोप लाग्ने उनीहरू पैसामुखी हुन्छन् उनीहरू सेवामुखी भन्दा पनि धनमुखी हुन्छन् भन्ने एउटा आरोप छ त्यो आरोपलाई यो तस्बिरले पनि खण्डन गर्छ जस्तो त मलाई लाग्छ त्यसको अलिकति ऐतिहासिकता र प्रति लाग्नुको प्रेरणा के छ यसो तपाईको यो समाजमा सबै व्यक्तिहरू पैसै तिर्न सक्ने हुँदैनन् सबै व्यक्तिहरूको पहुँचमा हस्पिटल हुँदैन सबै व्यक्तिको पहुँचमा डाक्टर हुनुहुन्न त्यही भएर मेरो पहिलेदेखिको सपना के थियो भने सर जस गाउँमा तपाईको जो दुखी छन् दिन दुखी छन् उनीहरूको केही न केही पनि सेवा गरौँ भन्ने मेरो इच्छा थियो र अर्को कुरा कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भन्छ अब हामीहरूको एक किसिमले कर्तव्य पनि हो सरकारले म स्कलरसिपमा पढेको अब त्यो स्कलरसिप सरकारले कसरी जुटायो त हामी नेपाली जनताहरूकै तपाईको रगत पसिनाबाटै जुटेको पैसाले त मैले पढेको हुँ त्यही भएर म चाहिँ त्यसको भाडा अथवा त्यसको ऋण म चुकाउन चाहन्छु जस्ट त्यति त्यसको लागि यो कहाँको दृश्य थियो यो प्रसङ्ग के थियो डाक्टर
यो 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 चाहिँ गोर्खा जिल्लाकै एउटा अलिकति दुर्गम भेगमा हामी गएर चाहिँ त्यहाँ फ्री हेल्थ क्याम्प चाहिँ खडा गरेर तपाईँको गरेका थियौँ, स्वास्थ्य चेकअप गरेका थियौँ। धेरै गाउँले दाजुभाइहरूले सेवा लिनुभएको थियो, दिदीबहिनीहरूले। यो मैले किन पनि भनिरहेको छु भने सकारात्मक कुराहरू हरेक डाक्टरहरूको तर्फबाट हुन आवश्यक छ भन्ने एउटा सकारात्मक सन्देश आओस् भन्ने हाम्रो कार्यक्रमको ध्येय पनि रहेको छ। अब म थर्ड सेगमेन्ट तर्फ लाग्न चाहन्छु, जो पर्सनल प्रोफाइल रहेको छ। यहाँले आफ्नो प्रोफाइल हेरिराख्नु भएको छ र दर्शकवृन्दले पनि हेरिराख्नु भएको छ। कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ, तारा प्रसाद हुनुहुन्छ उहाँ, जो डाक्टर ताराजीको नामले परिचित हुनुहुन्छ। एउटा रहस्य पनि आज मैले उद्घाटन गरेको छु जस्तो लाग्छ कतिपय साथीहरूको लागि। अब थोरै अगाडि जाउँ। यो एउटा दुःख लाग्दो जस्तो देखिने तस्बिर, तर यसमा अनुपम स्मृतिहरू समेटिएका छन् जस्तो मलाई लाग्छ। यो स्मृतिको पाना एकपटक पल्टाए। यो एकदम यो चाहिँ मेरो एकजना त्यहाँ बिचमा आउनुभएको मेरो जापानमा उहाँले रेस्टुरेन्ट व्यवसाय गर्नुहुन्छ, उहाँ ध्रुव गिरी भन्ने, उहाँ साथी जापानबाट मलाई भेट्न आउनुभएको थियो नेपालमा। र मैले जुन हस्पिटलमा काम गर्छु त्यो हस्पिटलकै छत हो यो, र सँगै उहाँ ध्रुवजीसँगै अर्को एकजना सर पनि बस्नु भएको छ। र हामीले यो एक हिसाबले भन्दा रात्रि भोज भनौँ न, एक हिसाबले चाहिँ पार्टी गरेका थियौँ, अथवा खाना चाहिँ सिम्पल डिनर। र त्यसैको तस्बिर हो यो। म जुन हस्पिटलमा काम गर्छु त्यही हस्पिटलको छतमा बसेर हामीले के गरेका थियौँ, एउटा सौहार्दपूर्ण ढङ्गले हामीले डिनर गरेका थियौँ। कहिलेकाहीँ यस्ता दृश्यहरूले पनि हामीलाई उत्प्रेरित गरिराखेको हुन्छ होइन। सायद यहाँलाई पनि यो दृश्य जहिले पनि स्मृतिलाई ताजा गराउँछ भन्ने मलाई लाग्दछ। अब म थोरै अर्को तस्बिरतर्फ जान चाहन्छु, अलिकति पारिवारिक तस्बिर। जहाँनिर सानो बच्चा हुनुहुन्छ, ती चुरा लगाएका हात देखिएका छन्, तर दृश्यमा हामीले देख्न सकेका छैनौँ। यहाँको मन्द मुस्कान राखेका छौँ, यसको अलिकति ब्याकग्राउन्ड बताउनुहोस्। मेरो श्रीमती, मेरो छोरा र मेरो बाबु छ। मेरो बाबु चाहिँ अहिले 2.5 वर्षको भयो, र मेरो श्रीमती हुनुहुन्छ गुराँस बन भनेर उहाँले नाम राख्नु भएको छ। उहाँसँग झन्डै 5 वर्ष भयो, 2071 साल 71मा बिहे भएको थियो हाम्रो, र झन्डै 6 वर्ष भयो हाम्रो बिहे भएको। र हाम्रो बाबु छ। त्यही तस्बिर, यो पारिवारिक जमघटको तस्बिर, दसैँको। अझै अर्को सुन्दर तस्बिर, तपाईँले जुन एउटा महसुस गरिराख्नु भएको थियो भर्खरै, त्यो अभावलाई मैले केही परिपूर्ति गर्ने प्रयत्न गरेको छु। तपाईँकै समीपमा हुनुहुन्छ जसले तपाईँलाई दिनुभएको छ, र तपाईँकै सत्मार्गमा हिँडिरहनु भएको छ भन्ने मलाई लाग्छ। यो तस्बिरको ऐतिहासिकताको बारेमा थोरै चर्चा गरौँ। यो सायद परार सालको दसैँमा आउनुपर्छ। मेरो दाईको घरमा म गएको थिएँ, अनि मेरो भाउजू, दाई, अनि मेरो छोरा, श्रीमती, अनि म। अब यसपालिको दसैँ यस्तो होला नहोला, तर यो स्मृतिले पनि हामीलाई बनाउँछ जस्तो लाग्छ। र यो हामीले किन भनिराखेका छौँ भने अरूले पनि यसरी सकारात्मक सन्देश लिन सक्नुहोस् भन्ने नै हाम्रो ध्येय रहेको छ। अब हामी कार्यक्रमको उत्तरार्धतर्फ पनि छौँ, र अझै एउटा सुन्दर तस्बिर यहाँको लागि म राख्न चाहन्छु, जो अझै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई। ओके, जसको समीपमा यति बेला तपाईँ हुनुहुन्न, जसको समीपको अभाव खड्किराखेको छ होला, यो तस्बिरले तपाईँलाई कस्तो प्रेरणा दिन्छ? यो तस्बिरले मलाई के लाग्छ भने, जस्तो यो मेरो हुन्छ नि, यो भविष्य हो क्या, यो भविष्यको विश्व हो यो। त्यही भएर म के चाहन्छु भने मेरो सन्तानको लागि, मेरो भावी, मलाई यस्तो लाग्छ, हजुरले सोधिहाल्नुभयो, हामीले खासमा हाम्रो सन्तानलाई माया गर्दैनौँ क्या। हामीले हाम्रा नाति पनाति छोराछोरीलाई माया गर्दैनौँ। यदि हामीले माया गर्दा हौँ त सायद हामीले भ्रष्टाचार गर्ने थिएनौँ, हामीले कमिसन खाने थिएनौँ, हामीले नदी फोहोर गर्ने थिएनौँ, हामीले जङ्गल विनाश गर्ने थिएनौँ, हामीले इन्धन विनाश गर्ने थिएनौँ। भनेको त म के चाहन्छु भने मेरो सन्तानको लागि सुन्दर भविष्य, सुन्दर विश्व छोडेर जान चाहन्छु। त्यस कारणले गर्दा जे कुरा मैले अगाडि भने त्यो कुरा म गर्दिनँ कि, ताकि म विश्व अथवा चाहिँ भावी विश्व, मेरो छोराछोरीको जुन संसार हो नि त्यसलाई बेटर बनाएर जान चाहन्छु, वर्स्ट बनाएर जान चाहन्न। यस्तै कुरा सम्झना हुन्छ। ओके, अब हामी कार्यक्रमको अन्तमा पनि छौँ। एउटा अलिकति गोप्य प्रश्न यहाँको लागि सोध्न म चाहन्छु। तपाईँ एउटा प्रेरणादायी अभियानमा होमिनु भएको छ र म्याडम पनि होमिनु भएको छ, दुवैजना होमिनु भएको छ। आखिर अब एकअर्काको राम्रो सहयात्री बन्नु भएको छ, त्यो एउटा अनुपम उदाहरण छ हामी सबैको लागि।
वास्तवमा तपाईद्वारा म्याडम प्रभावित हुनुभयो अथवा म्याडमद्वारा तपाईँ प्रभावित हुनुभयो, यो मिठो समय कसरी बन्न सक्यो? यो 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 कसैको पहिला भन्नुहुन्न नि, हामी दुईटाको सँगै नै हो। म्याडम त्यो बेला युकेमा हुनुहुन्थ्यो, लन्डनमा हुनुहुन्थ्यो। त्यो बेला उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, त्यसपछि हामी फेसबुकमा जोडियौँ। त्यसपछि उहाँले मेरो गतिविधिहरू देख्नुभयो, अनि उहाँसँग मैले कुरा गरेँ। उहाँसँगको कुराकानीले म प्रभावित भएँ, मेरो गतिविधिले उहाँ प्रभावित हुनुभयो, अनि हामी सँगै प्रभावित भएर वैवाहिक जीवनमा बाँधिने सङ्कल्प गऱ्यौँ। ओके, यहाँहरूको जुन एउटा वैवाहिक जीवन छ एकदमै सुन्दर छ र त्यो सुन्दरताको उचाइ अझ माथि पुगोस् हामी चाहिँ पनि अपेक्षा गर्दछौँ र शुभेच्छा व्यक्त गर्दछौँ। अब अन्त्यमा फेरि एकपटक म कार्यक्रमतर्फै फर्किन चाहन्छु र अन्त्यमा अहिले हामी एउटा जटिल परिस्थितिबाट अगाडि बढिरहेका छौँ। एज अ मोटिभेसनल स्पिकर, एज अ ट्रेनर, एज अ मेडिकल डक्टर, तपाईँको एउटा सुन्दर सन्देश अन्त्यमा छोड्नको लागि म अपिल गर्न चाहन्छु। हुन्छ, धन्यवाद। म अन्त्यमा के भन्न चाहन्छु भने जिन्दगीमा जे कुरा बदल्न सक्छौँ नि, जे कुरा बदल्न सक्छौँ त्यसलाई बदलौँ क्या, र जे कुरा बदल्न सक्दैनौँ त्यसको बारेमा चाहिँ चिन्ता नगरौँ। यति मात्रै भयो भने पनि जिन्दगीमा हामी खुसी हुन सक्छौँ, त्यही भन्न चाहन्छु। ओके, आजको यो अनुपम संवाद तपाईँसँग हामीले गऱ्यौँ। यहाँको एकदमै व्यस्त समयका बावजुद हामीलाई निकै महत्त्वपूर्ण विचार र यो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हामी सबल पोस्ट अनलाइन टेलिभिजनको तर्फबाट हार्दिकतापूर्वक आभार व्यक्त गर्न चाहन्छौँ। यहाँको पनि सुस्वास्थ्य दीर्घायुको हामी कामना गर्दछौँ र जुन यति बेला तपाईँ पनि बिरामीकै सेवामा खटिरहनु भएको छ, त्यो ऊर्जा तपाईँमा अझ प्राप्त होस् र जसले गर्दा हामीलाई पनि ऊर्जा प्राप्त होस् भन्ने कामना गर्न चाहन्छौँ। र यो समय संवादको लागि डाक्टर ताराजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरले पनि मलाई यो अवसर जुन दिनुभयो त्यसको लागि यहाँको सम्पूर्ण टिम र दिनेश सरलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। ओके, आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रम टुङ्ग्याउने अवस्थामा रहेका छौँ। आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्थ्यो डाक्टर ताराजी, जो मेडिकल डक्टर हुनुहुन्छ, त्यसै गरी मोटिभेसनल स्पिकर, त्यसै गरी ट्रेनर हुनुहुन्छ, एउटा राइटर पनि हुनुहुन्छ। अब पनि हामी कार्यक्रमको अन्तमा आएका छौँ। यहाँलाई हाम्रो कार्यक्रमका श्रृङ्खलाहरू कस्तो लागिरहेको छ, यहाँहरूका सुन्दर प्रतिक्रियाको हामी अपेक्षा गर्दछौँ, ताकि आगामी श्रृङ्खलाहरू अझ राम्रो परिष्कृत बनाउन सकौँ। सबल पोस्ट अनलाइन टेलिभिजन मार्फत हेरिरहनुभएका सबैलाई धन्यवाद। त्यसै गरी लाइफ एजुकेसनको फेसबुक पेज मार्फत हेर्नुहुनेलाई पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी सबल पोस्ट अनलाइन टेलिभिजनको फेसबुक पेजमा समेत हेरिरहनुभएका सबैलाई आभार व्यक्त गर्न चाहन्छौँ र विभिन्न व्यक्तिगत पेज मार्फत हेर्नुहुने र हामीसँग जोडिनुहुने सबैलाई हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्दै अर्को श्रृङ्खलामा अर्को एकजना विशिष्ट व्यक्तिसँग भेट्ने बाचा गर्दै आजको यस श्रृङ्खलाबाट म पोजिटिभ टकको होस्ट दिनेश खड्का बिदा भए। नमस्ते, शुभरात्रि, जय नेपाल।